नमस्कार म कलाकार काउलीबुढी यति बेला तपाईँहरू फालेलुङ टिभी हेर्दै हुनुहुन्छ। फालेलुङ टिभीलाई लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गरेर साथ दिनुहोला। हस्त धन्यवाद नमस्कार। शिक्षा सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। सूचना शिक्षा र मनोरञ्जनको लागि फालेलुङ टिभीमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकहरू, विभिन्न विषय सन्दर्भसँग सम्बन्धित सामग्रीहरू यहाँहरूमाझ निरन्तर पस्किरहेका छौँ। तपाईँको अमूल्य साथ, सहयोग, सल्लाह, सुझाव, प्रतिक्रियाबाट हामी अत्यन्तै उत्साहित छौँ। हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ तपाईँको यो सद्भावप्रति। विभिन्न विषय र विभिन्न सन्दर्भसँग सम्बन्धित अत्यन्तै रोचक र जानकारीमूलक सामग्रीहरू प्रस्तुत गर्ने क्रममा आज पनि एउटा नयाँ सामग्रीका साथमा उपस्थित भएका छौँ। आशा छ यो भिडियो अन्तिम चरणसम्म सँगै रहेर हेरेर साथ दिनुहुनेछ र आज हामी तपाईँलाई अत्यन्तै महत्त्वपूर्ण एउटा जानकारीका साथमा उपस्थित भएका छौँ। तसर्थ यो आजको भिडियो हेरिसकेपछि तपाईँको सही समयको सदुपयोग होस् र त्योभन्दा पनि बढी अत्यन्तै उपयोगी जानकारी पाउनुहोस्, जसले तपाईँको आफ्नो दैनिकीमा केही न केही भए पनि, थोरै भए पनि सकारात्मक परिवर्तन होस्, हाम्रो यही चाहना हो। दर्शकहरू, आज हामी तपाईँलाई गुर्जोको बारेमा केही महत्त्वपूर्ण कुराहरू यहाँहरूमाझ प्रस्तुत गर्न लागिरहेका छौँ। पछिल्लो समय अत्यन्तै एउटा बहुउपयोगी जडीबुटीको रूपमा गुर्जोको प्रचार प्रसार बढिरहेको छ। आज हामी तिनै विषयसँग सम्बन्धित रहेर गुर्जो के हो, यसका फाइदाहरू के छन् र यसको प्रयोग कसरी गर्न सकिन्छ भन्ने कुराको बारेमा आजको यो भिडियो, विशेष भिडियो निर्माण गरेका छौँ। कृपया यो भिडियो अन्तिम चरणसम्म हेरेर साथ दिनुहोला र अब लागौँ आजको विषयवस्तुतर्फ। गुर्जो हामी सबैका लागि परिचित जडीबुटीको नाम हो। यो स्वादमा टर्रो, हलुका तितो र झन्झनाहटकारी हुन्छ। बाथ, पित्त र कफलाई सन्तुलनमा राख्न सहयोगी मानिएको यो अमृत बुटी हाम्रो घर आँगन, वन जङ्गल, चोक चौतारा र पार्कहरूमा विभिन्न प्रकारका रुख बिरुवाहरूमा लहरिएर झ्याङ्गिएको हुन्छ। कतै कतै घरका भित्ताहरूमा, गमला र खम्बाहरूमा पनि यसको लहरा फैलिएको देख्न सकिन्छ। अचम्म के छ भने जुन रुख बिरुवामा यो झ्याङ्गिन्छ त्यही बिरुवाको गुण यसमा पनि आउँछ। विशेष गरी निम, रुद्राक्ष, पिपल, बर, समी र खयर जस्ता बोटहरूमा फैलिएको गुर्जो अझै लाभकारी हुन्छ भनेर भनिएको छ। टिनोस्पोरा कार्डिफोलिया यसको वनस्पतिको नाम हो। संस्कृतमा यसलाई अमृता, चक्राङ्गी अथवा गुडुच्ची जस्ता अनेक नामले चिनिन्छ। हिन्दीमा गिलुय, उर्दूमा गर्च, अङ्ग्रेजीमा टिनोस्पोरा र नेपालीमा गुर्जोका रूपमा यो परिचित छ। यदा कदा गाउँघरमा चिनी लहर भनेर पनि भन्ने गरिएको छ। अब यसका फाइदाको बारेमा कुराकानी गरौँ। गुर्जो अन्य बोट बिरुवाको सहारामा फैलिने वा झ्याङ्गिने वनस्पति भए पनि यसका अनेक फाइदाहरू छन्। हाम्रा वरपर सहज रूपमा प्राप्त गर्न सकिने यो दिव्य जडीबुटी हामी सबै नेपालीका लागि अत्यन्तै उपयोगी हुने कुरामा कुनै शङ्का छैन। यति बेला कोरोनाको महामारीसित हामी सबै विश्ववासी लडिरहेका छौँ। नेपालमा पनि यो सङ्क्रमण फैलाउँदो क्रममा छ। कोरोनाको उपचारको ठ्याक्कै ओखति पत्ता लागिसकेको अवस्था छैन। सङ्क्रमणबाट जोगिनु र रोग प्रतिरक्षा शक्तिको विकास गर्नुबाहेक हामीसित अर्को कुनै विकल्प छैन। यस्तो अवस्थामा गुर्जो हामी सबैका लागि उपयोगी बन्न सक्छ, किनकि गुर्जोको सबैभन्दा ठुलो उपयोग नै शरीरभित्रको रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्नको लागि गर्ने गरिन्छ। हाम्रा पिता पुर्खाले गाउँघर, पहाड, उकाली ओह्राली, पाखा, पहराहरूमा वर्षौँदेखि प्रयोग गर्दै आएको यो बहुउपयोगी औषधीय वनस्पतिका दुर्लभ गुण र चिकित्सकीय उपयोगहरू के छन् त, आज हामी तिनै विषयवस्तुको बारेमा नि कुराकानी गर्छौँ। रोग प्रतिरोधक शक्तिको विकास गर्न। रोग प्रतिरोधक क्षमताको विकास गर्नु गुर्जोको प्रमुख काम हो। यसलाई पावर हाउस अफ एन्टिअक्सिडेन्ट पनि भनेर चिनिन्छ। यसमा अल्कालाइड्स, बर्बरिन, कोलम्बिन,
टिनोस्पोरल, कास्मान्टिन, पाल्मारिन, टिनोस्पोरिक एसिड हुन्छन् जुन शक्तिशाली एन्टिअक्सिडेन्ट हुन्। जुन वनस्पतिमा एन्टिअक्सिडेन्टको मात्रा बढी हुन्छ त्यसले व्यक्तिको प्रतिकारक क्षमताको पनि वृद्धि गर्दछ। शरीरमा रहेका विजातीय द्रव्यलाई हटाउनुका साथै रगतको सफाई गर्नुको पनि गुर्जोको अर्को काम हो। मूत्र अवरोध हटाउनु, कलेजोका रोगहरूसित लड्नु र रोगकारक ब्याक्टेरियासित लडेर व्यक्तिलाई स्वस्थ राख्नमा गुर्जोले ठुलो सहयोग गर्दछ। यसको जुस र स्वत्वको प्रयोगले रुघाखोकी जस्ता संक्रामक रोगहरूबाट पनि हामीलाई सजिलै बचाउँछ। यसै गरी अर्को फाइदा रहेको छ ज्वरोको उपचार गर्न। गुर्जोको प्रयोगले हाम्रो शरीरका पुरानो भन्दा पुरानो र असाध्य ज्वरोलाई पनि समाप्त गरिदिन्छ, किनकि यसमा त्यस्ता प्रभावकारी एन्टिपायरेटिक गुणहरू हुन्छन्। खास गरी डेङ्गु, मलेरिया, स्वाइन फ्लू जस्ता रोगका ज्वरोमा यसकै प्रयोगमा विशेष जोड दिइन्छ। त्यसो त हामी कहाँ सबैभन्दा पहिला गुर्जोलाई चिन्नुपर्दा यसले गर्मी फाल्छ भनेर पनि यसको गुणबाट चिन्ने गरिएको छ। यसै गरी अर्को फाइदा रहेको छ मधुमेह रोग नियन्त्रण गर्न। यसले हाम्रो शरीरमा हुने चिनीको मात्रालाई सधैँ सन्तुलनमा राख्न मद्दत गर्दछ भने चिनीको बढ्दो मात्रालाई कम गर्दछ। खास गरी टाइप 2 सुगरलाई यसले सन्तुलनमा राख्ने क्रममा निकै प्रभावकारी तरिकाले काम गर्दछ। यसले इन्सुलिनको स्रावमा वृद्धि गर्दछ भने प्रतिरोधलाई कम गर्दछ। गुर्जोले हाइपोग्लाइकमिक एजेन्टको रूपमा काम गर्ने भएका हुनाले पनि मधुमेहका रोगीका लागि अति उपयोगी मानिएको छ। दम, श्वास प्रश्वास, खोकीको समस्या समाधान गर्न। गुर्जोमा एन्टी इन्फ्लामेटरी अर्थात् शीतकारक विशेषता र फाइदाहरू छन्। चिसो कफ र टन्सिलका कारण उत्पन्न श्वास प्रश्वास सम्बन्धी समस्या समाधान गर्नका लागि पनि गुर्जो उत्तिकै उपयोगी वनस्पति हो। लामो समयदेखि यदि तपाईँलाई खोकी लागिरहेको छ भने गुर्जोको उपयोगबाट त्यो निको हुनसक्छ। गुर्जोमा एन्टी एलर्जिक गुण हुने भएका कारण पनि खोकीमा समेत यो उत्तिकै प्रभावकारी बनेको हो। खोकीमा गुर्जोको काँडा बनाएर सेवन गर्दा अझ फाइदा हुने बताइएको छ। गुर्जोले फोक्सोलाई पनि अत्यधिक र स्वस्थ तुलाउने काम गर्दछ। दम मात्रै होइन श्वास प्रश्वाससित सम्बन्धित अन्य विभिन्न समस्या पनि यसको प्रयोगका कारण हटेर जान्छन्। यसै गरी अर्को फाइदा रहेको छ जन्डिस रोगको उपचारमा सहयोग पुर्याउँछ। जन्डिसका बिरामीले गुर्जोलाई प्रयोग गर्दा यसको काण्ड अर्थात् लहरोलाई भन्दा पातलाई प्रयोग गरेर जुस बनाइ पिउँदा अझ प्रभावकारी हुने कुरा उल्लेख गरिएको छ। यदि पात पाइएन भने पनि लहरोलाई ससाना टुक्रा बनाई थिचेर कपडामा छानी जुस बनाइ पिउन सकिन्छ। शीतकारक हुने भएकाले शरीरको गर्मी जाने, ज्वरो निको हुने र अनावश्यक दुखाइबाट पनि मुक्ति मिल्छ। शरीर र अनुहारमा देखा परेको पहेँलोपन हट्दै जान्छ भने कान्ति र ओजमा वृद्धि हुन्छ। यसै गरी गुर्जोको अर्को फाइदा रहेको छ पाचन प्रक्रियालाई सुचारू र सुदृढ तुल्याउँछ। हाम्रो शरीरमा पाचन प्रक्रियामा गडबडीको समस्या निकै पुरानो हो। अपच तथा अधिक पच दुवै रोगका बिरामीहरूका लागि गुर्जो रामबाण मानिएको छ। यसको काँडा बनाएर बिहान बेलुका सेवन गर्दा शरीरको पाचन प्रक्रिया सहज र नियमित हुन्छ। यसको चूर्णलाई अमलाका साथमा प्रयोग गर्दा अपचका साथै सबै खाले समस्या समाधान हुन्छन् भनिएको छ। कब्जियत र अपचका रोगीले यसको उपयोग गर्नु अत्यन्तै हितकारी मानिन्छ। यसै गरी अर्को फाइदा रहेको छ आर्थराइटिस जोर्नी बात गठिया। गुर्जोमा शीतकारक र एन्टी आर्थराइटिक गुण हुने भएका हुनाले बाथरोगका लागि पनि यो उत्तिकै उपयोगी छ। खासमा जोर्नीहरू अति दुख्ने बाथको समस्या भएका बिरामीले नियमित रूपमा गुर्जोको सेवन गर्दा हितकर हुन्छ। यसका लागि गुर्जोको जुस र काँडा दुवै उपयोगी मानिएको छ। जुसको प्रयोग गर्दा एक कप पानीमा 3 चम्चा अर्थात् 15 मिलिलिटर जुस राखेर बिहान खाली पेटमा सेवन गर्न सकिन्छ भने काँडा बनाएर सेवन गर्दा मह मिसाई बिहान र बेलुका प्रयोग गर्न सकिन्छ। बुढ्यौली घटाउँछ र जवान राख्छ अर्को फाइदा रहेको छ गुर्जोको।
गुर्जोले हामीभित्र रोगसँग लड्ने प्रतिरक्षा शक्तिको विकास गर्छ भन्ने विषयमा हामीले चर्चा गरिसक्यौँ। जो जति बेला पनि लड्न सक्छ, जसलाई कसैले पनि आक्रमण गर्न सक्दैन, उही नै त युवा हो। हामीभित्रको रोग प्रतिरोधात्मक क्षमता बढाउने मात्रै होइन, शरीर चौरिने विभिन्न दाग धब्बाहरू देखा पर्ने जस्ता समस्या पनि यसको नियमित प्रयोगबाट हटेर जान्छन्। किनकि यसमा एन्टी एजिङ प्रपर्टीहरूको मात्रा हुन्छ, यसको प्रयोगबाट छालामा पनि चमक देखा पर्न थाल्छ। यसै गरी अर्को फाइदा रहेको छ, आँखाको दृष्टिशक्ति वृद्धि गर्दछ। गुर्जोमा आँखाको दृष्टिशक्ति वृद्धि गर्ने क्षमता पनि हुन्छ। यसको नियमित सेवनले हामीले धमिलो धमिलो देख्ने क्रम हटेर जान्छ, दृष्टि क्षमतामा वृद्धि हुन्छ। यसका लागि गुर्जोको जुस बढी उपयोगी मानिएको छ। यसै गरी अर्को फाइदा रहेको छ, लिभर कलेजोलाई बलियो बनाउँछ। गुर्जोले हाम्रो कलेजोलाई स्वस्थ राख्नुका साथै यसको कार्यक्षमतामा वृद्धि समेत गर्ने काम गर्दछ। गुर्जोको प्रयोगले लिभरका लागि टनिकको काम गर्दछ, लिभरको कार्यभारलाई कम गर्ने काममा पनि सहयोग मिल्छ। विभिन्न प्रकारका अखाद्य र मादक पदार्थको सेवनबाट कमजोर र रोगग्रस्त हाम्रो कलेजोले यदि गुर्जोको जुस पायो भने अमृत पाएको महसुस गर्दछ। तसर्थ लिभरका लागि पनि यो उत्तिकै उपयोगी छ, लिभर मोटाउने रोगबाट पनि मुक्ति मिल्छ गुर्जोबाट। यसै गरी अर्को फाइदा रहेको छ, क्यान्सर प्रतिरोधी गुणको विकास साथै रक्त अल्पताबाट मुक्ति मिल्छ। गुर्जोमा एन्टी क्यान्सर विशेषता पनि हुन्छ, यसले श्वेत रक्त कोशिका अर्थात् व्हाइट ब्लड सेल्स वृद्धि गर्न सघाउँछ भने क्यान्सर कोशिका मार्न सघाउँछ। यसका कारण विभिन्न ब्याक्टेरिया र भाइरसहरूबाट पनि मुक्त राख्छ। गुर्जोले व्हाइट ब्लड सेल्स वृद्धि मात्रै गर्दैन, यसले रक्त अल्पता अर्थात् एनिमिया जस्तो रोगबाट पनि हामीलाई सुरक्षित राख्दछ। शरीरमा रक्त अल्पताका कारण लाग्ने विभिन्न रोगमध्ये एनिमिया एक हो। खास गरी महिलाहरू एनिमियाबाट धेरै पीडित छन्। गुर्जोको रसले हामीभित्रको रक्त अल्पता घटाउँछ र शरीरको इम्युनि सिस्टम बलियो तुल्याउँछ। यसमा पनि 2 अथवा 3 चम्चा गुर्जोको जुस महपानीका साथमा सेवन गरियो भने लाभकारी हुन्छ। कुष्ठरोगमा पनि यो अत्यन्तै उपयोगी मानिएको छ। यसै गरी अर्को फाइदा रहेको छ, चिन्ता र तनावबाट मुक्ति मिल्छ। शरीरमा अनावश्यक ताप गर्मीका कारण पनि चिन्ता र तनाव बढ्छ, वा भनौँ चिन्ता र तनावका कारण शरीरमा गर्मी बढ्छ। गर्मीका कारण तनाव र चिन्ता बढ्न थाल्दा गुर्जोको सेवनले शीतलता प्रदान गर्दछ भने गर्मी घटेर वा हटेर जान्छ। शरीरका विजातीय द्रव्य अर्थात् विषहरू सफा गरिदिएर मानसिक शान्ति र शीतलता प्रदान गर्दछ। हाम्रो मस्तिष्कको स्मृति क्षमता वृद्धि गर्न र संज्ञानात्मक शक्तिलाई व्यवस्थित गर्न गुर्जोको सेवन अत्यन्तै उपयोगी मानिएको छ। यसै गरी अर्को फाइदा रहेको छ, विविध रोग र अवस्थामा पनि सहयोगी बन्छ गुर्जो। शरीरको एलर्जी, नाक चिसो भइरहने र सिङ्गान बगिरहने अवस्थालाई पनि यसको सेवनले घटाउँछ भने केमोथेरापीको साइड इफेक्टबाट जोगाउँछ। नियमित यौन सक्रियता कायम राख्नुका साथै सबै खालका ज्वरोहरू कम गर्न सघाउँछ। विशेष गरी मलेरिया र डेङ्गुका कारण उत्पन्न ज्वरोमा यसको प्रयोग प्रभावकारी मानिएको छ। कसै कसैलाई खुट्टा पोल्ने समस्याले साह्रै सताउँछ, कसैको हात सधैँ तातो भइरहने हुन्छ, यस्तो अवस्थामा गुर्जोको पात पिसेर बिहान बेलुका हात गोडामा लगाउनाले अथवा काँडा बनाएर खानाले धेरै फाइदा गर्छ, समस्याबाट मुक्ति दिलाउँछ। यसै गरी कान दुखेको छ भने पनि यसको पातको रस निचोरेर मनतातो बनाएर 2-3 थोपा कानमा राख्दा कानको दुखाइ पनि कम गर्छ र विषेक बनाउँछ। यसै गरी पछिल्लो समय कोरोना समस्याबाट ग्रसित नेपाली समाजमा यो गुर्जोले केही राहत मिलिरहेको देखिन्छ। कुनै पनि मेडिकल उपचार, खोप र औषधि उपलब्ध नभइरहेको अहिलेको यो पछिल्लो यो कोरोनाको सङ्क्रमणमा यसको उत्पादन हुन अझै थुप्रै समय लाग्ने भएका कारणले पनि हाल कोरोनाबाट बच्नका लागि हामीले गर्ने भनेको आफूभित्रको इम्युन सिस्टम अर्थात् रोग प्रतिरोधक क्षमतालाई वृद्धि गर्नु र सङ्क्रमणबाट जोगिनु बाहेक अर्को विकल्प छैन। त्यसैले यस्तो अवस्थामा गुर्जोले हामीलाई अत्यन्तै ठुलो सहयोग पुर्याउँछ भन्ने कुरामा कुनै दुविधा छैन।
यसको प्रयोगले बाहिरी संक्रामक भाइरस ब्याक्टेरिया लाग्न नदिन र लागि नै हाल्यो भने पनि त्यससित लड्न शरीरका लागि चाहिने शक्ति र सामर्थ्य उपलब्ध हुने हुनाले यसको नियमित सेवन गर्नु अत्यन्त उपयुक्त देखिन्छ। हाम्रो घर गाउँ वन जङ्गलमा गएर यसलाई ल्याई यसको जुस बनाएर प्रयोग गर्न उचित हुन्छ। अहिलेको महामारीमा गुर्जो देख्न साथ बोटै सखाप हुने गरी र जरा नै उखेलेर सखाप पार्ने गरी होइन, थोरै थोरै यसको प्रयोग गर्न सकिन्छ। सकेसम्म सबैले प्रयोग गर्नुपर्दछ भन्ने मान्यता राखेर सबैलाई पुर्याएर प्रयोग गऱ्यौँ भने आफू लगायत आफ्नो समाज र राष्ट्रलाई पनि बचाउन सकिन्छ। अब यसको प्रयोग कसरी गर्ने भन्ने कुराको बारेमा जानकारी यहाँहरूमा प्रस्तुत गर्छौँ। गुर्जोको पात, यसको जरा र लहरालाई मूलत औषधिको रूपमा प्रयोग गर्ने गरिन्छ। तापनि लहरू अथवा डाँट वा काण्ड नै अधिक उपयोगी मानिएको छ। गुर्जोमा अधिक मात्रामा एन्टिअक्सिडेन्ट, एन्टी इन्फ्लामेटरीका साथमा क्यान्सर प्रतिरोधी गुण पाइन्छ। गुर्जोमा प्राप्त यिनै विशेषताका कारणले गर्दा यसले मूत्र रोग, मधुमेह, ज्वरो, जन्डिस, अपच, अम्ल, कब्जियत, निमोनिया, बाद जस्ता अनेकौँ रोगहरूबाट हामीले मुक्ति दिन्छ र ती रोगहरूसँग लड्न सक्ने क्षमता दिन्छ। गुर्जोले हामीले माथि नै सबै कुरा प्रष्ट पारिसकेका छौँ। गुर्जोको प्रयोग खासमा तीन तरिकाले गर्ने गरिन्छ। एउटा, यसलाई चूर्ण बनाएर, यसलाई धुलो बनाएर, र अर्को यसलाई पिसेर र कपडाबाट छानेर जुस बनाएर प्रयोग गर्न सकिन्छ, र गिलो सत्तो बनाएर यसको प्रयोग गर्न सकिन्छ। क्याल्सियम, फस्फोरस, आइरन, म्याग्नेसियम, कपर र जिङ्क गुर्जोका पौष्टिक संरचनाहरू हुन्। यसरी अत्यन्तै महत्त्वपूर्ण गुर्जोको सेवन हामी गर्न सक्छौँ सजिलै, र गुर्जोको सेवन गर्दा केही कुराहरूमा सावधानी पनि अपनाउनु पर्ने हुनसक्छ। सामान्यतया गुर्जो एक हर्बल र शुद्ध जडीबुटी वनस्पति भएको हुनाले यसले त्यति खासै साइड इफेक्ट त गर्दैन, तथापि चाहिने भन्दा अधिक प्रयोग र मात्राले भने बेफाइदा गर्न सक्छ। तसर्थ उचित मात्रामा यसको सेवन गर्नु उपयुक्त हुन्छ। अत्यधिक सुगर लेभल भएका बिरामीले भने यसको प्रयोग गर्नुपूर्व कुनै अनुभवी चिकित्सक वा वैद्यसित परामर्श लिएर मात्रै प्रयोग गर्दा राम्रो हुन्छ। यसै गरी गर्भवती महिलाले यसको प्रयोग गर्नु राम्रो मानिएको छैन, र बच्चालाई स्तनपान गराइरहेकी महिलाका लागि पनि यो प्रयोग गर्न त्यति फाइदाकारक मानिँदैन। यसै गरी 5 वर्षभन्दा माथिको उमेरका बालबालिकाका लागि मात्रै यसको प्रयोग उचित मानिएको छ। ठुला बालबालिकाले पनि बढीमा 1 हप्तासम्म दिनमा 1 पटकका दरले यसको प्रयोग गर्न सक्छन्। यदि यसलाई आयुर्वेदिक औषधिको गोलीको रूपमा प्रयोग गर्ने सोच छ भने अनुभवी वैद्य वा आयुर्वेद डाक्टरको परामर्शमा मात्रै प्रयोग गर्नु पनि उचित मानिएको छ। दर्शकहरू, यति धेरै फाइदाहरू रहेका छन् गुर्जो, जुन हाम्रै गाउँघर, हाम्रै झोड जङ्गल र हाम्रै वरिपरि प्रशस्त मात्रामा भेटिन सक्छ। यति धेरै महत्त्व बोकेको यो गुर्जो सेवनबाट आफू बचौँ र अरूलाई पनि बचाउँ। दर्शकहरू, आजको यो सामग्री के कस्तो लाग्यो? अत्यन्तै महत्त्वपूर्ण सामग्री रहेको छ। यस्तो सङ्क्रमणकालीन समयमा यसको प्रयोग गर्नु अत्यन्तै फाइदाजनक मानिएको छ। त्यसैले यो सामग्री धेरैभन्दा धेरै सेयर गरेर आफू जस्तै अरूलाई पनि यसको बारेमा जानकारी दिलाउनका लागि यो भिडियो सक्दो सेयर गरेर साथ दिनुहोला, किनकि तपाईँको एक सेयरले अरू धेरैजनाको जीवन बच्न सक्छ। तपाईँको एक सेवाले नै धेरैजनाले नयाँ जीवन पाउन सक्नुहुनेछ। त्यसैले गुर्जोको सेवन गरौँ र स्वस्थ जीवनयापन गरौँ, यही अनुरोध गर्दै आजको यो प्रस्तुतिबाट हामी छुट्टिन्छौँ। यतिन्जेल समय हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ। के कस्तो लाग्यो? यहाँको उचित सल्लाह, सुझाव र प्रतिक्रिया कृपया कमेन्ट बक्समा राख्नु नभुल्नुहोला, र धेरैभन्दा धेरै र यस्तै नयाँ नयाँ रोचकका सामग्रीहरूको लागि कृपया हाम्रो फालेलुङ टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। यतिन्जेलसम्म हेरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँ जहाँ जसरी रहनु भएको छ, हाँसी खुसी र स्वस्थ रहनुहोस्। धेरै धेरै धन्यवाद छ।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।